Hello, good morning, everyone. Good morning, sir. Good morning, sir. Good morning. How are you? Fine, sir. Okay, now let's start today another part, plant tissue culture. Write down plant tissue culture. What is tissue culture? Define tissue culture. सबैले पढिसकेको छ प्लस 2 मा पनि, जस्ट रिभिजन जस्तै हो यो, हैन? डेफिनेसन हामीले जस्ट बुझ्नको लागि मात्र. What is tissue culture? प्लान्टको कुनै पनि सेल अथवा टिस्युलाई ल्याबमा लिएर हामीले कल्चर मिडियामा ग्रो गराउँछौं र त्यसैबाट नयाँ प्लान्ट बनाउन सक्छौं भने हामीले प्लान्ट टिस्यु कल्चर भन्छौं. के भन्छौं? प्लान्ट टिस्यु कल्चर. This plant tissue culture should be done in which condition? Septic, aseptic, both A and B. कस्तो कन्डिसनमा गरिन्छ प्लान्ट टिस्यु कल्चर? Aseptic condition. Aseptic. लेख त डेफिनेसन. The process of growing any plant cells or tissues in an artificially prepared culture media under aseptic conditions. Aseptic condition is known as plant tissue culture. है त? कुनै पनि सेल अथवा टिस्युलाई हामीले ल्याबमा लिएर कल्चर मिडियामा ग्रो गराउने प्रक्रियालाई नि प्लान्ट टिस्यु कल्चर भनिन्छ. त्यसको लागि एउटा स्पेसिफिक कन्डिसन चाहिन्छ. त्यो कन्डिसनको नाम हो डिजिज फ्री कन्डिसन, जसलाई हामीले एसेप्टिक कन्डिसन पनि भन्छौं. जसलाई हामीले के पनि भन्छौं? एसेप्टिक कन्डिसन. एसेप्टिक मिन्स, लेख त ब्र्याकेटमा, एसेप्टिक कन्डिसनलाई हामीले डिजिज फ्री कन्डिसन पनि भन्छौं. डिजिज फ्री conditions. Disease free condition. Disease free condition. Disease free condition, germ free condition, bacteria free, virus free condition is commonly known as aseptic condition. Sterilized condition पनि भनिन्छ aseptic condition लाई. In such condition we can form new plant artificially. So tissue culture is also in vitro technique. कुन टेक्निक हो यो? In vitro technique. Artificial method of new plant formation. So in vitro means tube मा राखेर हैन? In vitro. In vitro भनेको जस्तै हामीले जस्तै टेस्ट ट्युब बेबी पढ्यौ नि, टेस्ट ट्युब बेबी पनि इन विट्रो हो कि इन विभो हो त? In vitro. In vitro. All these are artificial technique. All these are artificial technique which can be used to form specific product. Specific product. प्लान्ट टिस्यु कल्चरको मेन उद्देश्य अब्जेक्टिभ भनेको नयाँ प्लान्ट बनाउने हो. त्यो नयाँ प्लान्टहरु हेल्दी हुन्छ कि अनहेल्दी हुन्छ त? हेल्दी हुन्छ सर. हेल्दी प्लान्ट बनाउने एउटा आर्टिफिशियल मेथड हो यो, इन विट्रो टेक्निक हो.
जसको लागि डिजिज फ्री कन्डिसन चाहिन्छ क्राइटेरिया के चाहिन्छ डिजिज फ्री कन्डिसन चाहिन्छ अब यो त्यसपछि हामीलाई थाहा पर्ने कुरो हो जुन हामीले ल्याबमा लिएर कल्चर गर्छौं जुन प्लान्टको पार्ट त्यसलाई के भनिन्छ त व्हाट इज द पार्ट दैट इज टेकन फर explant that is taken for explant tissue culture explant लेख त व्हाट इज एक्सप्लान्ट लेख त एक्सप्लान्ट को डेफिनेसन एक लाइनको छ धेरै छैन व्हाट इज एक्सप्लान्ट तिमीहरुलाई थाहा छदैछ एक्सप्लान्ट भनेको बाहिरबाट ल्याबमा लिएर ग्रो गराइने प्लान्टको कुनै पनि सेल अथवा टिस्युलाई नि एक्सप्लान्ट भनिन्छ लेख त एक्सप्लान्ट भनेको के हो लेख त एक्सप्लान्ट इज दैट पार्ट अफ प्लान्ट व्हिच इज टेकन फर टिस्यु कल्चर लेख त एक्सप्लान्ट इज दैट पार्ट अफ प्लान्ट व्हिच इज टेकन फर टिस्यु कल्चर एक्सप्लान्ट लेख त एक्सप्लान्ट भनेको के हो त एक्सप्लान्ट इज दैट पार्ट अफ प्लान्ट टेकन फर टिस्यु कल्चर भाइ त a common example of explant are लेख त the common example of explant are root tip shoot tip anther ovule and embryo common example of explant are root tip shoot tip anther ovule and embryo among this explant the most commonly used explant for tissue culture is कुन होला त question को answer the most commonly preferred explant for tissue culture is कुन होला anther root tip shoot tip anther ovule embryo मध्ये सबभन्दा बेस्ट एक्सप्लान्ट कुन होला टिस्यु कल्चर को लागि कुन होला shoot tip केमा टिक लाए मैले अहिले केमा टिक लाछु shoot tip लेख त the commonly used explant for tissue culture is shoot tip लेख त the commonly used explant for tissue culture is shoot tip लेख त most common explant is shoot tip यदि shoot tip लाई लिएर हामीले ल्याबमा कल्चर गर्न सक्छौं भने त्यसको कल्चरलाई मेरिस्टिम कल्चर पनि भनिन्छ के पनि भनिन्छ मेरिस्टिम कल्चर लेख त द कल्चर अफ shoot tip is known as मेरिस्टिम कल्चर shoot tip को कल्चरलाई मेरिस्टिम कल्चर पनि भनिन्छ when you take cells from shoot tip then that culture is known as shoot tip culture and it is commonly known as meristem culture. It is commonly known as meristem culture because it has meristematic capacity. Meristematic capacity भनेको power of division. That cells which has power of division is called meristem. And shoot tip itself is one type of meristematic tissue. Meristematic tissue, permanent tissue त हामीले पढ्या होला प्लान्ट एनाटोमीमा हैन? Yes sir. Meristematic को meaning के हो? What is meristem? Growing cells. Meristematic mean power of division. Dividing Rapid division हुनेलाई मेरिस्टिम, डिभिजन नहुनेलाई पर्मानेन्ट भनिन्छ. डिभिजन नहुनेलाई के भनिन्छ? Permanent. भनेपछि shoot tip पनि एक प्रकारको मेरिस्टिम हो जोसँग rapid division हुने क्षमता हुन्छ when it is taken for culture in lab. So the culture is known as के भनियो त? मेरिस्टिम कल्चर हैन एउटा क्वेशन लेख त एक्जाममा आउने यो पास्ट क्वेशन लेख त पहिला आको मेरिस्टिम कल्चर को लेख त टु obtain disease free plants which technology is preferred भनेर आइरहन्छ टु obtain disease free plant क्वेशन लेख त टु obtain disease free plants which technology is preferred. To obtain disease free plants
which technology is preferred भनेर आयो भने केमा ठिक लाउनु त? ए मा लेख एन्थर कल्चर, बी मा लेख फ्युल कल्चर, सी मा लेख मेरिस्टिम कल्चर, डी मा लेख इम्ब्रायर कल्चर। के होला त्यसको आन्सर? Maritime culture. This is common question for exam. Repeatedly asked. To obtain disease-free plantहरूको उत्पादन बढाउने हो भने कुन कल्चरलाई हामीले मोस्ट कमनली युज गर्छौं भने हो? प्रिफर्ड भनेको बेस्ट कल्चर भने हो। द बेस्ट कल्चर इज मेरिस्टिम कल्चर, which is commonly known as shoot tip culture because it has power of division, that is meristematic capacity हुन्छ। के हुन्छ यो कल्चरमा? मेरिस्टेमेटिक क्यापासिटी। मेरिस्टेमेटिक क्यापासिटी भनेको के रहेछ? पावर अफ डिभिजन। ठीक छ? सबैलाई थाहा छ हैन मेरिस्टेमेटिक क्यापासिटी भनेको? मेरिस्टेमेटिक क्यापासिटी भनेको के रहेछ त? पावर अफ डिभिजन। पावर अफ डिभिजन। मैले माथि लेखेको छु यहाँ ठाउँ नभएर। अब आयो त्यसपछि एक्सप्लान्टको क्वेशन अस्ति 2023 मा आएको क्वेशन के थियो भन्दाखेरि एक्सप्लान्टलाई के हामीले स्टेरिलाइज नगरिकन ल्याबमा लिएर कल्चर गर्न मिल्छ, ग्रो गराउन मिल्छ? क्यान यु टेक एक्सप्लान्ट विदाउट स्टेरिलाइजेसन इन ल्याब टु फर्म न्यू प्लान्ट? नो। के स्टेरिलाइजेसन नगरिकन एक्सप्लान्टलाई लिएर हामीले ग्रो गराउन मिल्छ ल्याबमा कल्चर मिडियामा? मिल्दैन। भनेपछि एक्सप्लान्टलाई स्टेरिलाइज गर्न कुन केमिकल सोलुसन युज गरिन्छ ल्याबमा? Explant can be sterilized by using which chemical solution in lab so that we can form a healthy plant by the growth and development of explant. लेख त एक्सप्लान्टलाई स्टेरिलाइज गर्न कुन केमिकल सोलुसन युज गरिन्छ ल्याबमा? लेख त एक्सप्लान्ट can be sterilized by using which chemical solution? लेख त NaOCl. NaOCl, very good. Explant can be sterilized by, यो धेरै सेक्सनमा धेरै स्टुडेन्टलाई थाहा छैन, धेरैले यो मिस्टेक गर्छन् एक्जाममा। एक्सप्लान्ट क्यान बी स्टेरिलाइज्ड बाई युजिङ ड्यास सोलुसन। कुन केमिकल सोलुसन भन्यो भने? NaOCl, जसलाई के भनिन्छ? पुरा नाम के हो? सोडियम हाइपोक्लोराइड कि क्लोराइड? आईडी कि आईटी? सोडियम हाइपोक्लोराइड सोलुसन। NaCl आएको भए सोडियम क्लोराइड हुन्थ्यो। एउटा अक्सिजन आएको हुनाले हामीले हाइपोक्लोराइड भन्या हो, सोडियम हाइपोक्लोराइड। दिस इज कमनली युज्ड इन मेडिकल फिल्ड अल्सो एपार्ट फ्रम टिस्यू कल्चर। अब आयो त्यसपछि एक्सप्लान्टलाई लिएर हामीले ग्रो गराउँछौँ हैन? अब एक्सप्लान्टलाई लिएर ग्रो गराइसकेपछि एक्सप्लान्टबाट नयाँ प्लान्ट बन्छ। एक्सप्लान्टबाट नयाँ प्लान्ट बन्नको लागि पनि एक्सप्लान्टसँग एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर हुन्छ जसलाई हामीले टोटिपोटेन्सी भन्छौँ। के भन्छौँ? टोटिपोटेन्सी, जसलाई सेलुलर टोटिपोटेन्सी पनि भनिन्छ के। यो क्यारेक्टरिस्टिक फिचर लिभिङ सेलमा हुन्छ भनेपछि कट पार्ट क्यान रिजेनरेट। सुटको टिप रुटको टिपबाट हामीले कट पिस अफ सेललाई लिएर ग्रो गराउँछौँ ल्याबमा। त्यो कट पिस अफ सेल अथवा कट पिस अफ सेल जसलाई एक्सप्लान्ट भन्छौँ त्यसबाट नयाँ प्लान्ट बन्छ व्हेन इट इज स्टेरिलाइज्ड इन ल्याब। भनेपछि कट पार्ट हैन कि लिभिङ सेल हो। त्यो लिभिङ सेल हैज रिजेनरेटिभ क्यापासिटी टु फर्म न्यू प्लान्ट which is called cellular टोटिपोटेन्सी। लेख त व्हाट डु यु मिन बाइ सेलुलर टोटिपोटेन्सी भनेर सोधिरहेको हुन्छ। सेलुलर टोटिपोटेन्सी बिना नयाँ प्लान्ट बनाउन सकिँदैन। त्यो भनेको एक्सप्लान्टसँग यो क्यापासिटी हुन्छ, त्यसलाई हामीले रिजेनरेटिभ क्यापासिटी अफ लिभिङ सेल भन्छौँ। लेख त सेलुलर टोटिपोटेन्सी भने के हो? लेख त एक लाइनको डेफिनेसन। सेलुलर टोटिपोटेन्सी सोधिरहेको हुन्छ एक्जाममा यो। व्हाट डु यु मिन बाइ टोटिपोटेन्सी भन्यो भने लेख त कुनै पनि लिभिङ सेलमा हुने एउटा क्यारेक्टरिस्टिक फिचरलाई सेलुलर टोटिपोटेन्सी भनिन्छ। टोटिपोटेन्सीको मिनिङ रिजेनरेसन क्यापासिटी हो कि डिजेनरेसन क्यापासिटी हो भनेर आयो भने केमा टिक लाउने? रिजेनरेसन। लेख त कसको रिजेनरेसन? सेलको। लेख त सेलुलर टोटिपोटेन्सी भने के हो? लेख त द रिजेनरेटिभ
capacity of plant cell to form new plants is known as cellular totipotency. Totipotency refers to regeneration capacity, degeneration capacity, both A and B, none of the above भनेर आयो भने केमा डिक्लाउने? Totipotency refers to regeneration capacity of living cell. भनेपछि एक्सप्लान्ट बाट नयाँ प्लान्ट बनाउनको लागि के चाहिने रहेछ? लिभिङ सेल यानी कि प्लान्ट सेलमा कुन क्यापासिटी चाहिँदैछ? सेलुलर टोटिपोटेन्सी, रिजेनेरेसन क्यापासिटी, हैन? अब आयो यो टोटिपोटेन्सीको कन्सेप्ट दिने साइन्टिस्टको नाम के हो भनेर पनि सोधिरहेको हुन्छ। लेख त, द कन्सेप्ट अफ सेलुलर टोटिपोटेन्सी वाज गिवन बाइ व्हिच साइन्टिस्ट? हेबरल्यान्ड। लेख त, यो सोधिरहेको हुन्छ एक्जाममा, एकदम इम्पोर्टेन्ट क्वेशन हो। लेख त, द कन्सेप्ट अफ सेलुलर टोटिपोटेन्सी वाज गिवन बाइ one famous scientist named as हेबरल्यान्ड। लेख त, हेबरल्यान्ड। हेबरल्यान्ड को स्पेलिङ के हो? HABERLAND हो कि HABERLAND हो? HABERLAND। लेख त, कन्सेप्ट अफ सेलुलर टोटिपोटेन्सी was given by हेबरल्यान्ड। LANDT हो है, पछाडि टी राख्नुपर्छ। HABERLAND दिएको छ भने अप्सनमा मिस्टेक हुन्छ, HABERLANDT हुनु पर्यो पछाडि। सो त्यो स्पेलिङमा पनि फरक गरिदिन्छ एउटा। कहिलेकाहीँ स्पेलिङ पनि मिस्टेक राखिदिया हुन सक्छ। टु चेक योर IQ लेभल, हाउ मच यु आर अलर्ट रिगार्डिङ द नेम अफ पर्सन। नेम अफ पर्सन ठीक छ। हेबरल्यान्ड जस्तै कन्ट्रीहरुको नाम स्विजरल्यान्ड, हल्यान्ड, नेदरल्यान्ड भने जस्तै नाम पनि इजी छ यसको याद गर्न, हेबरल्यान्ड। तर पछाडिको स्पेलिङ चाहिँ टी हुनु पर्यो लास्टमा। के हुनु पर्यो? टी। अब आयो यो एक्सप्लान्टमा हुने टोटिपोटेन्सी क्यारेक्टरिस्टिक फिचरले गर्दा नयाँ प्लान्ट बन्छ। डाइरेक्टली नयाँ प्लान्ट बन्छ त? डाइरेक्टली नयाँ प्लान्ट बन्दैन। पहिला एक्सप्लान्टलाई लिइसकेपछि एक्सप्लान्टको ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। ग्रोथ एन्ड डेभलपमेन्ट, एक्सप्लान्टको फर्दर ग्रोथ एन्ड डेभलपमेन्टबाट एउटा नयाँ स्ट्रक्चर बन्छ। त्यो नयाँ स्ट्रक्चर इज कल्ड क्यालस। सुनिएको छ क्यालस? व्हाट इज क्यालस इन टिस्यु कल्चर? लेख त, क्यालस भने के हो? लेख। डिफरेन्शिएटेड मास। क्यालस इज वान अफ द इम्पोर्टेन्ट क्वेसन अफ प्लान्ट टिस्यु कल्चर फर इन्ट्रान्स। एकदम सोध्छ, प्लस 2 मा नि सर्ट क्वेसनमा आउँथ्यो होला नि यो क्यालस भने के हो? डिफाइन क्यालस, हैन? प्लस 2 मा नि हामीले पढ्दाखेरि एकदम सोधिरहने क्वेसन हो क्यालस के, सर्ट क्वेसनमा आउँथ्यो नि MCQ, हैन? क्यालस भनेको प्लान्ट टिस्यु कल्चरको ब्याकबोन क्वेसन हो। भेरी इजी सर्ट क्वेसन। व्हाट इज क्यालस? क्यालस केबाट बन्छ? एक्सप्लान्टबाट। एक्सप्लान्टको फर्दर ग्रोथ एन्ड डेभलपमेन्टबाट क्यालस बन्छ। क्यालस इज व्हाट इज क्यालस त? अब डेफिनेसन के हो त क्यालसको? क्यालस इज डिफरेन्शिएटेड मास अफ सेल हो कि अनडिफरेन्शिएटेड मास अफ सेल हो? अनडिफरेन्शिएटेड। लेख त, लेख त, क्यालस इज अनडिफरेन्शिएटेड mass of cells in tissue culture. Callus is undifferentiated mass of cells in tissue culture. एउटा सेल जुन टिस्यु कल्चरको लागि लिन्छ भने त्यसलाई एक्सप्लान्ट भनिन्छ। one cell which is taken in tissue culture is explant. त्यो एउटा सेलमा र्यापिड डिभिजन हुने क्षमता हुन्छ। one cell which is taken for tissue culture is explant. सपोज एउटा कुनै सेल हो प्लान्ट सेल जसलाई सुट टिप सेल भने मैले, के भने एकछिनको लागि यसलाई? सुट टिप सेल। कुन सेल भने यसलाई मैले? सुट टिप सेल हो। यो प्लान्ट सेल हो तर सुटको टिपबाट लिएको हो, कट पिस अफ सेल हो जसलाई सुट टिप सेल भने, व्हिच इज एक्सप्लान्ट। यसलाई हामीले ल्याबमा लिएर कल्चर गर्छौं। यसलाई ल्याबमा लिएर कल्चर गरिसकेपछि यसको र्यापिड ग्रोथ एन्ड डेभलपमेन्टबाट मेनी सेल्सहरु बन्छन्। कतिवटा सेल्स बन्छन्? मेनी सेल्सहरु बन्छन्। यो मेनी सेल्स कन्टेन गर्ने स्ट्रक्चरलाई के भनिदो रहेछ? मेनी सेल क्यालस भनेपछि एउटा सेल जुन लिन्छौं त्यसलाई एक्सप्लान्ट, त्यसको र्यापिड डिभिजन हुने क्षमता हुन्छ ड्यू टु मेरिस्टेमेटिक क्यापासिटी। ड्यू टु के?
मेरिस्टेमेटिक क्यापासिटी यसको एउटा सेललाई लिन्छौँ हामीले एक्सप्लान्ट त्यसको र्यापिड डिभिजन हुन्छ ड्यू टु मेरिस्टेमेटिक क्यापासिटी टु फर्म मेनी सेल्स व्हिच इज कल्ड मास अफ सेल व्हिच इज कल्ड मास अफ सेल हैन त यो धेरै सेल्सहरुलाई हामीले ग्रुप अफ सेल भन्छौँ मास अफ सेल यो मास अफ सेल कन्टेन गर्ने स्ट्रक्चरलाई के भनिन्छ त क्यालस भनेपछि क्यालस केबाट बन्दो रहेछ त एक्सप्लान्टबाट बन्दो रहेछ केबाट बन्दो रहेछ एक्सप्लान्ट हैन अहिले डिफरेन्शिएटेड फर्ममा छ कि अनडिफरेन्शिएटेड सेल्सहरु अनडिफरेन्शिएटेड सेल्सहरु छुट्टिएर बसिया छन् कि सँगै बसिया छन् सँगै बसिया छन् भनेपछि छुट्टिएर बसिया अब डिफरेन्शिएटेड हुन्थ्यो सँगै बसिया हुनाले के भयो त यो अनडिफरेन्शिएटेड अब यो क्यालसबाट नयाँ प्लान्ट बन्छ क्यालसबाट नयाँ प्लान्ट बनाउनको लागि क्यालसको डिफरेन्शिएसन गर्नु पर्यो क्यालसको के गर्नु पर्यो अब क्यालसको डिफरेन्शिएसन गराउनको लागि पनि प्लान्ट टिस्यु कल्चर मिडियामा यानि कि ल्याबमा दुईटा प्लान्ट हर्मोन युज गरिएको हुन्छ त्यो दुईटा प्लान्ट हर्मोनको नाम के हो त अक्सिन एन्ड साइटोकाइनिन अक्सिन एन्ड साइटोकाइनिन now the callus is differentiated into root system and shoot system by the application of two plant hormones they are auxin and cytokinin लेख त this is main important point अब क्यालसलाई डिफरेन्शिएट गर्न ल्याबमा दुईटा प्लान्ट हर्मोन युज गरिएको हुन्छ एड गरिएको हुन्छ कल्चर मिडियामा त्यसको नाम के हो अक्सिन एन्ड साइटोकाइनिन देख त अक्सिन र साइटोकाइनिनको सहायताले हामीले क्यालसलाई डिफरेन्शिएट गर्छौं पहिला अनडिफरेन्शिएटेड फर्ममा हुन्छ अब यसको डिफरेन्शिएसन गरिन्छ बाइ द हेल्प अफ टु प्लान्ट हर्मोन्स दे आर अक्सिन एन्ड साइटोकाइनिन लेख त द टु हर्मोन्स युज्ड फर डिफरेन्शिएसन अफ क्यालस आर लेख त द टु हर्मोन्स लेख त the two hormones used for differentiation of callus are one is lekha auxin two ma lekha cytokinin auxin and cytokinin auxin helps in formation of what auxin le ke banaune help garcha root formation cytokinin helps in formation of shoot formation root बनाउने हार्मोन auxin हो भने shoot बनाउने हार्मोन कुन हो क्यालसबाट cytokinin भनेपछि दुईटा हार्मोन बिना रुट र सुट बन्छ ल्याबमा बन्दैन भनेपछि दुईटा हार्मोनको रोल इम्पोर्टेन्ट छ क्यालसलाई डिफरेन्शिएट गराएर रुट र सुट बनाउन भनेपछि प्लान्ट बनाउनको लागि चाहिने बेसिक पार्ट्सहरु के हो रुट र सुट हैन रुट सिस्टम र सुट सिस्टम बनिसकेपछि नयाँ प्लान्ट इजिली बन्यो कि बनेन त अब बन्यो भनेपछि नाउ द रुट एन्ड सुट विल कम्बाइन टु गिभ न्यू प्लान्ट नाउ द रुट एन्ड सुट विल कम्बाइन टु गिभ new plant the root system र shoot system कम्बाइन भइसकेपछि नयाँ प्लान्ट बन्छ नयाँ बनेको नयाँ प्लान्ट हेल्दी होला कि अनहेल्दी होला ल्याबमा अब हेल्दी किनकि हामीले स्टेरलाइज गरेर बनाएको प्लान्ट हो एक्सप्लान्टलाई स्टेरलाइज गरिन्छ त्यो स्टेरलाइज प्रोसेसबाट बनाएको डिजिज फ्री कन्डिसनमा बनाएको प्लान्ट हो त्यही भएर दिस प्लान्ट इज हेल्दी प्लान्ट अब बनेको हेल्दी प्लान्ट स्मल हुन्छ डेलिकेट सफ्ट हुन्छ त्यसलाई हामीले सेफली ल्याबबाट नेचुरल फिल्डमा ट्रान्सफर गर्छौं ल्याबबाट कहाँ ट्रान्सफर गर्छौं फाइनली नेचुरल फिल्डमा फर इट्स ग्रोथ लाइक नेचुरल प्लान्ट लेख त एउटा पोइन्ट अब क्यालसबाट नयाँ प्लान्ट बनाउने प्रोसेसलाई के भनिन्छ लेख त द फर्मेसन अफ न्यू प्लान्ट फ्रम क्यालस इज नोन एज लेख त पोइन्ट द फर्मेसन अफ न्यू प्लान्ट फ्रम क्यालस इज नोन एज मर्फोजेनेसिस लेख त व्हाट इज मर्फोजेनेसिस सोध्छ द फर्मेसन अफ न्यू प्लान्ट फ्रम क्यालस इज नोन एज मर्फोजेनेसिस the formation of new plant from callus is known as morphogenesis the formation of new plant from callus is known as morphogenesis ठीक छ अब आयो हामीले पढ्नुपर्ने पार्ट आयो एप्लिकेसन अफ टिस्यु कल्चर लेख प्लान्ट टिस्यु कल्चर गर्नको फाइदा अथवा पर्पज के हो त त्यसलाई एप्लिकेसन भनिन्छ एप्लिकेसन अफ बायोलोजी एप्लिकेसन पढ्नु पर्यो डिफरेन्ट ब्रान्च अफ बायोटेक्नोलोजीको एप्लिकेसन पनि पढ्नु पर्यो हैन त एप्लिकेसन अफ टिस्यु कल्चर के हो त व्हाई वी नीड टु डु टिस्यु कल्चर के फाइदा हुन्छ हामीलाई टिस्यु कल्चरबाट
हामीले पढिसक्यौं द बेस्ट एप्लिकेसन इज फर्स्ट एप्लिकेसन इज प्रोडक्सन अफ व्हाट टाइप अफ प्लान्ट Healthy. डिजिज प्लान्ट कि डिजिज फ्री प्लान्ट Disease free plant. लेख त एप्लिकेसन अफ टिस्यु कल्चर भनेर लेख त एप्लिकेसन अफ टिस्यु कल्चर भनेर लेख प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट लेख त एप्लिकेसन अफ टिस्यु कल्चरमा लेख प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट एप्लिकेसन अफ टिस्यु कल्चरमा लेख एप्लिकेसन अफ वानमा लेख प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट्स दोस्रो एप्लिकेसन के हो त दोस्रो एप्लिकेसन दोस्रो फाइदा के हुन सक्छ टिस्यु कल्चर गरिसकेपछि हामीलाई व्हाट वी क्यान गेट फ्रम टिस्यु कल्चर सेकेन्डली मल्टिपल प्लान्ट प्रोड्युस्ड इन सर्ट पिरियड अफ टाइम बाई टिस्यु कल्चर टेक्निक एक पटकमा एउटा प्लान्ट मात्र बनाउने हैन कि एक पटकमा हामीले धेरै प्लान्टको उत्पादन गर्न सक्छौं दैट्स व्हाई दिस इज आल्सो सेकेन्ड एप्लिकेसन लेख त मल्टिपल प्लान्ट प्रोडक्सन इन सर्ट पिरियड अफ टाइम मल्टिपल प्लान्ट प्रोडक्सन इन short period of time multiple plant production in short period of time भनेपछि एक पटकमा एउटा प्लान्ट बनाउँदाखेरि त टाइम पनि धेरै लाग्न सक्छ धेरै प्लान्ट बनायो भने धेरै प्लान्टहरुलाई हामीले नेचरमा ग्रो गराउन सक्छौं एफोरेस्टेसन हुन सक्छ हरियाली हुन सक्छ अक्सिजनेसन गराउन सकिन्छ ह्युमनको लागि फाइदा भयो नि त फाइदा भयो कि भएन Yes, sir. अर्को इम्पोर्टेन्ट एप्लिकेसन हो प्रोटोप्लास्ट फ्युजन लेख त अर्को थर्ड एप्लिकेसन अफ टिस्यु कल्चर इज भेरी इम्पोर्टेन्ट फर एक्जाम त्यहाँबाट एउटा क्वेशन जहिले पनि कमनली सोधिरहेको हुन्छ एकदम कमन क्वेशन हो थर्ड इम्पोर्टेन्ट अफ टिस्यु कल्चर इज थर्ड इम्पोर्टेन्ट एप्लिकेसन अफ टिस्यु कल्चर इज प्रोटोप्लास्ट फ्युजन जसलाई प्रोटोप्लास्ट कल्चर पनि भनिन्छ सुनेको छ हैव यु हर्ड प्रोटोप्लास्ट फ्युजन No, sir. लेख त थर्ड एप्लिकेसन इज इम्पोर्टेन्ट भनेर लेखिराख हाइलाइट गरेर राख त क्वेशन छ यहाँबाट एउटा कमनली सोधिरहन्छ थर्ड इम्पोर्टेन्ट एप्लिकेसन अफ टिस्यु कल्चर इज लेख त थर्ड इम्पोर्टेन्ट एप्लिकेसन अफ टिस्यु कल्चर हो प्रोटोप्लास्ट फ्युजन और प्रोटोप्लास्ट कल्चर पनि भनिन्छ यसलाई हैन प्लान्ट टिस्यु कल्चरको एउटा टेक्निक हो यो पनि आर्टिफिशियल टेक्निक हो जसलाई फ्युजन अथवा कल्चर भनिन्छ दिस इज वन टाइप अफ टिस्यु कल्चर टेक्निक टु फर्म न्यू प्लान्ट आर्टिफिशियली इन द ल्याब हैन अब यसको डेफिनेसन लेखौं व्हाट इज प्रोटोप्लास्ट फ्युजन लेख त द फ्युजन बिट्विन भेरी इम्पोर्टेन्ट लेखिराको यो इम्पोर्टेन्ट छ अरु भन्दा अरु एप्लिकेसन भन्दा इम्पोर्टेन्ट छ यो एक्जाममा क्वेशन छ यहाँबाट द फ्युजन बिट्विन two protoplast is known as protoplast fusion. The fusion between two protoplast is known as protoplast fusion. The fusion between two protoplast is known as protoplast fusion. अब आयो what is protoplast भन्यो भने के भन्ने त protoplast भने के हो सोधिरा हुन्छ है त what is protoplast? Protoplast is a plant cell without cell wall. Protoplast is a plant cell without cell wall. लेख त protoplast भने के हो त अब लेख त Protoplast is a cell without cell wall. Protoplast is a cell without cell wall. Protoplast भनेको सेल हो जुन जसमा चाहिँ सेल वाल मिसिङ हुन्छ हैन तर प्लान्ट सेल नै हो जसमा सेल वाल एब्सेन्ट हुन्छ सेल वाल कसरी एब्सेन्ट हुन्छ भन्दाखेरि when we take protoplast or any plant into fusion before fusion we have to remove cell wall प्लान्ट सेलमा रहेको सेल वाललाई हामीले फ्युजनमा लिनु भन्दा अगाडि हटाउँछौं त्यही भएर so that it will be easy for fusion between two plant cell हैन अब सेल वाललाई हटाउनको लागि इन्जाइम युज गरिन्छ त्यो इन्जाइमको नाम सेलुलेज एन्ड पेक्टिनेज हो प्लान्ट सेलमा रहेको सेल वाललाई ब्रेक गर्न प्रोसेसमा के युज गरिन्छ इन्जाइम युज गरिन्छ बिफोर फ्युजन अफ टु प्लान्ट सेल कुनै दुईटा प्लान्ट सेल बीचको फ्युजनलाई प्रोटोप्लास्ट फ्युजन भनिन्छ तर त्यो दुईटा प्लान्ट सेलमा सेल वाल हुनु भएन सेल वाल इज लिभिङ कि नन लिभिङ सेल वाल लिभिङ हो कि नन लिभिङ हो सेल वाल रिजिड हुन्छ कि सफ्ट हुन्छ रिजिड हुन्छ
त्यही भएर सेल वालको रोल केही पनि हुन्न फ्युजनमा कुनै दुईटा प्लान्ट सेलको बीच फ्युजन प्लान्ट सेल बीचको फ्युजनलाई प्रोटोप्लास्ट भनिन्छ त्यो प्लान्ट सेललाई फ्युज गराउनु भन्दा अगाडि सेल वाललाई हटाउनु पर्छ किनकि सेल वाल नन लिभिङ हो इट हैज नो रोल इन फ्युजन सो इट इज रिमुभड एन्ड दिस सेल वाल इज रिमुभड बाइ युजिङ टु इन्जाइम्स दिस टु इन्जाइम्स आर कल्ड सेलुलेज एन्ड पेक्टिनेज लेख त सोध्छ सेल वाललाई हटाउन कुन दुईटा इन्जाइम युज गरिन्छ भनेर क्वेसन आयो भने केमा टिक लाउने त लेख त सेल वाल क्यान बी रिमुभड बाइ युजिङ टु इन्जाइम्स दे आर कुन कुन दुईटा इन्जाइम त सेलुलेज एन्ड पेक्टिनेज सेलुलेज एन्ड पेक्टिनेज नामको पछाडि एएससी आयो भने इन्जाइम हुन्छ जहिले पनि नामको पछाडि एएससी जोडिएको छ भने के हुन्छ इन्जाइम सेल वाललाई ब्रेक गर्न कुन दुईटा इन्जाइम युज गरिन्छ भनेर आयो भने क्वेसन केमा टिक लाउने सेलुलेज एन्ड पेक्टिनेज हैन अब सपोज यो एउटा कुनै प्लान्ट सेल हो यो सेल वाल हो यो के हो न्यूक्लियस यो के हो न्यूक्लियस यो व्हाइट पार्ट के हो भित्रको साइटोप्लाज्म सपोज यसलाई मैले ए प्लान्ट सेल भनेर नाम दिए यो प्लान्ट सेलको नाम के दिए मैले एकछिनको लागि ए प्लान्ट सेल क्यान यु से दिस प्लान्ट सेल एज प्रोटोप्लास्ट नाउ इनिशियली के यो प्लान्ट सेल एलाई हामीले प्रोटोप्लास्ट भन्न मिल्छ अहिले यो कन्डिसनमा सेल वाल भएको कन्डिसनमा भन्न मिल्यो कि मिलेन मिल्यो मिल्यो कि मिलेन मिलेन सर मिलेन किनकि यहाँ के छ अहिलेलाई स्टार्टिङ फेजमा सेल वाल हो अब यो सेल वाललाई पहिला हामीले ब्रेक गर्नु पर्यो के गर्नु पर्यो यसलाई हामीले ब्रेक गर्न इन्जाइम युज गर्नु पर्यो ब्रेक गर्न के युज गर्नु पर्यो आर्टिफिसियली प्रोसेसमा इन्जाइम अब यो इन्जाइमको सहायताले ब्रेक गरिसकेपछि सेल वाल ब्रेक गरिसकेपछि अब रिमेनिङ पार्ट के रह्यो त भित्रको सेल मेम्ब्रेन के रह्यो न्यूक्लियस रह्यो अर्को के रह्यो साइटोप्लाज्म भनेपछि अब यसलाई हामीले अब यो ए प्लान्ट सेललाई हामीले के भन्न मिल्यो त प्रोटोप्लास्ट सेल विदाउट सेल वाल भनेपछि प्रोटोप्लास्ट इज इक्वल टु प्रोटोप्लाज्म के वास्तवमा प्रोटोप्लास्ट भनेको प्रोटोप्लाज्मको एउटा स्वरूप हो जसमा न्यूक्लियस र साइटोप्लाज्म हुन्छन् न्यूक्लियस र के हुन्छन् साइटोप्लाज्म यस्तो एउटा प्लान्ट सेल ए लाई यस्तै खालको अर्को प्लान्ट सेल बी सँग फ्युज गरेर नयाँ प्लान्ट एबी प्लान्ट बनाउन सकिन्छ भने त्यो टेक्निकलाई के भनिदो रहेछ त प्रोटोप्लास्ट फ्युजन एउटा प्रोटोप्लास्ट ए लाई अर्को प्रोटोप्लास्ट बी सँग फ्युज गरेर आर्टिफिसियली फ्युज गरेर एउटा नयाँ प्लान्ट बनाउन सकिन्छ त्यो न्यू प्लान्टको नाम हुन्छ एबी यस्तो खालको प्लान्ट बनाउने टेक्निकलाई के भनिन्छ प्रोटोप्लास्ट फ्युजन अर कल्चर तर यो दुईटै प्लान्ट सेल ए र बी नेचुरली फ्युज भयो कि आर्टिफिसियली फ्युज हुन्छन् आर्टिफिसियली फ्युज गराउनको लागि ल्याबमा हामीले एउटा केमिकल युज गर्छौं त्यो केमिकल भनेको एक्जाममा सोधिरहने क्वेसन हो कुनै दुईटा प्रोटोप्लास्टलाई फ्युज गरेर नयाँ प्लान्ट बनाउनको लागि एउटा केमिकल युज गरिन्छ त्यो केमिकलको नाम पोलिइथाइलिन ग्लाइकोल हो सुनेको छ पोलिइथाइलिन ग्लाइकोल जसलाई पेग पनि भनिन्छ लेख त पोइन्ट सोध्छ एक्जाममा टु प्रोटोप्लास्ट क्यान बी फ्युज्ड बाइ लेख त टु प्रोटोप्लास्ट क्यान बी फ्युज्ड बाइ लेख त टु प्रोटोप्लास्ट क्यान बी फ्युज्ड बाइ लेख त पोइन्ट टु प्रोटोप्लास्ट can be fused by using one chemical. That chemical is known as shortcut हामीले PEG भन्छौं PEG को फुल फर्म हो polyethylene glycol this is the most common chemical के यसलाई सोध्छ है एक्जाममा सोधिरहने टफ क्वेशन हो यहाँबाट है त इम्पोर्टेन्ट भन्न कारण very important यो सोधिरहन्छ एक्जाममा द केमिकल युज फर फ्युजन अफ टु प्लान्ट सेल विदाउट सेल वाल इज भन्यो भने PEG क्वेशनको रूपमा आउँछ यो हैन अरु केमिकलको पनि नाम दिया हुन्छ त्यहाँ
तर हामीले कुन केमिकलमा चुज गर्ने आन्सर PEG. PEG को फुल फर्म को पोलिइथाइलिन glycol. This is the best fusing agent from the ancient time to present date for fusion of two protoplast. हैन त कुन दुईटा एन्जाइम युज गरिन्छ फ्युजनमा भन्यो भने Cellulase and pectinase. सेलुलेज एन्ड पेक्टिनेज. कुन केमिकल युज गरिन्छ भन्यो भने PEG. PEG हैन. So this is one of the artificial technique to form new plant by fusion. So this is important application of tissue culture. फाइदा भयो नि त प्लान्ट बन्यो नि त. पर्पज चाहिँ के हो त प्लान्ट बनाउने. जसरी भयो नि प्लान्ट बनाउने जुनसुकै वेबाट टिस्यु कल्चर भयो नि त. यस सर. अब अर्को लास्ट एप्लिकेसन लेख. यो पनि इम्पोर्टेन्ट लेखिराको यहाँबाट नि एउटा क्वेसन आइरहन्छ. अर्को लास्ट इम्पोर्टेन्ट एप्लिकेसन हो एन्थर अर ओभ्युल कल्चर. लेख त एन्थर अर ओभ्युल कल्चर. एन्थर ओभ्युल पनि एक्सप्लान्ट हुन्. सो दिस इज एक्सप्लान्ट कल्चर भनेपछि पार्ट अफ प्लान्ट टेकन फर टिस्यु कल्चर हैन. एन्थर हैन मम्मी 15 मिनेट. एन्थर मेल पार्ट हो भने ओभ्युल के हो त फिमेल पार्ट हो. अब एन्थर र ओभ्युल कल्चर गर्न कारण पनि हामीले नयाँ प्लान्ट बनाउनलाई गरे हो. यो पनि टिस्यु कल्चरको टाइप हो टेक्निक हो. दिस इज युज्ड आर्टिफिसियली टु फर्म न्यू प्लान्ट. लेख त कसरी नयाँ प्लान्ट बन्छ भन्दाखेरि लेख त यो कल्चर किन गरिन्छ त. लेख त दिस कल्चर इज डन टु प्रोड्युस टु ह्याप्लोइड्स. यो कल्चर गर्न कारण सुरुवातमा दुईटा ह्याप्लोइड बनाउन लाग्यो. लेख त दिस कल्चर इज डन टु प्रोड्युस टु ह्याप्लोइड्स इनिसियली. त्यो दुईटा ह्याप्लोइडको नाम के हो त. एउटा मेल ह्याप्लोइड बनाइन्छ अर्को बनाइन्छ फिमेल ह्याप्लोइड. मेल ह्याप्लोइड बनाउन र फिमेल ह्याप्लोइड बनाउन एन्थर अथवा ओभ्युल कल्चर गरिन्छ ल्याबमा आर्टिफिसियली. अब मेल ह्याप्लोइड र फिमेल ह्याप्लोइडको नाम के हो सोध्छ. मेल ह्याप्लोइडको नाम के हो त. मेल ह्याप्लोइडको नाम हो एन्ड्रोजेनिक ह्याप्लोइड. सुनेको छ यो सोध्छ एक्जाममा यो. द मेल ह्याप्लोइड इन एन्थर कल्चर आर कल्ड भनेर आयो भने केमा डिक्लाउने एन्ड्रोजेनिक. द फिमेल ह्याप्लोइड इन ओभ्युल कल्चर आर कल्ड भनेर आयो भने केमा डिक्लाउने Acrogenic. फिमेल ह्याप्लोइडको नाम के हो गाइनोजेनिक ह्याप्लोइड. फिमेल आर अलवेज डिनोटेड बाई द वर्ड गाइनो एभ्रिवेयर. अस्पतालमा गयो भने नि गाइनोकोलोजी डिपार्टमेन्ट हुन्छ हैन. त्यो भएको हुनाले फिमेल जति सबैलाई प्राय गाइनोले जनाइन्छ. द्याट्स वाइ गाइनोजेनिक ह्याप्लोइड. मैले माथि लेखेँ तल ठाउँ नभएको हुनाले गाइनोजेनिक ह्याप्लोइड. देख त तल ठाउँ नभएको हुनाले माथि लेखेँ गाइनोजेनिक ह्याप्लोइड. फिमेल ह्याप्लोइडको नाम हो गाइनोजेनिक ह्याप्लोइड. ह्याप्लोइड आर रिप्रेजेन्टेड बाई एन कि टु एन N. भनेपछि बोथ द ह्याप्लोइड्स आर एन. नाउ दिस ह्याप्लोइड्स आर फ्युज्ड आर्टिफिसियली बाई युजिङ केमिकल. हैन. एउटा केमिकलको सहायताले दुईटै ह्याप्लोइडलाई फ्युज गरिन्छ. त्यो केमिकलको नाम के हो भनेर सोध्छ कोल्चिसिन. केमिकलको नाम के हो कोल्चिसिन. व्हिच इज वान अफ द इम्पोर्टेन्ट केमिकल कमनली आस्क्ड एज क्वेसन फ्रम टिस्यु कल्चर इन एक्जाम हैन. यो केमिकलको नाम के हो भनेर सोधिरहेको हुन्छ बेला बेलामा. व्हिच केमिकल इज युज्ड फर फ्युजन अफ टु ह्याप्लोइड भन्यो भने आयो भने केमा डिक्लाउने कुन केमिकल हो कोल्चिसिन. यो कोल्चिसिनको सहायताले दुईटै ह्याप्लोइडलाई फ्युज गरिन्छ. अब ह्याप्लोइडलाई फ्युज गरिसकेपछि n + n मिलेर के बनाउने के हुन्छ त. अब बोथ द n विल गिभ n + n विल गिभ Diploid. 2n मिन्स अब न्यू प्लान्ट बन्छ. त्यो न्यू प्लान्ट चाहिँ डिप्लोइड हुन्छ. न्यू प्लान्ट के हुन्छ डिप्लोइड होमोजाइगस प्लान्ट बन्छ. कस्तो प्लान्ट बन्छ अब Diploid होमोजाइगस प्लान्ट. तर त्यसको लागि कुन केमिकल चाहियो फ्युजन गराउन कोल्चिसिन. भनेपछि यसरी नयाँ प्लान्ट बनाउन सकिने टेक्निक भएको हुनाले दिस एन्थर एन्ड ओभ्युल कल्चर इज अल्सो वान अफ द इम्पोर्टेन्ट एप्लिकेसन अफ टिस्यु कल्चर. बट फर दिस वी निड वान केमिकल एजेन्ट. द्याट केमिकल एजेन्ट इज नोन एज कोल्चिसिन. जसले के को रूपमा काम गर्छ प्रोसेसमा for the fusion. फ्युजिङ एजेन्ट. यो कोल्चिसिनलाई हामीले माइटोटिक पोइजन पनि भन्छौँ. सेल डिभिजनमा पढ्या होला नि. Yes sir. It is also called mitotic fusion. It is also called mitotic poison because it inhibits the formation of spindle fiber. Spindle fiber. In this way, tissue culture is done. To form new plant. New plant. ठिक छ. Yes, Now sir.
now we move to another part of biotechnology, which is very important part, that is genetic engineering. लेखा त अर्को second part of genetic engineering, which is very important for exam. लेखा त genetic engineering. What is genetic engineering? What do you mean by genetic engineering? It यो पनि transfers plant small portion of chromosome. Process of moving gene from one genome to another. Gene to get disappear permanent gene organism. वास्तवमा यो जेनेटिक कल्चर हो. जेनेटिक इन्जिनियरिङ भनेको जेनेटिक कल्चर हो. वास्तवमा इन्जिनियरिङ मिन्स कल्चर हो कि खास. के को कल्चर भन्दाखेरि के को कल्चर? जेनेटिक को, जिनको कल्चर हैन, यसलाई जिनको कल्चर हो. यो जस्तै प्लान्ट टिस्यु कल्चर जस्तै यो पनि एउटा आर्टिफिसियल टेक्निक हो जुन ल्याबमा गरिन्छ हैन. प्लान्ट टिस्यु कल्चर जस्तै मेथड हो जसमा प्लान्ट टिस्यु कल्चरमा प्लान्टको सेल अथवा टिस्युलाई लिएर हामीले ल्याबमा कल्चर गर्यौं. यसमा हामीले अर्गानिजमको जिनलाई लिएर ल्याबमा कल्चर गर्छौं कि हेल्दी जिन्सहरु, न्यू जिन्सहरुलाई लिएर हामीले कल्चर गर्छौं हैन. सो दिस इज जेनेटिक कल्चर. दिस इज सिम्पली कल्चर अफ जिन. दिस इज सिम्पली कल्चर अफ जिन. लेख त दिस इज जेनेटिक इन्जिनियरिङ. लेख त जेनेटिक इन्जिनियरिङ is simply called genetic manipulation पनि भनिन्छ यसलाई. के पनि भनिन्छ? जेनेटिक म्यानिपुलेसन. जेनेटिक म्यानिपुलेसन भने के हो? जिनलाई युटिलाइज गर्ने तरिका हो. यो जिनलाई युटिलाइज गर्ने तरिकालाई हामीले जेनेटिक इन्जिनियरिङ भन्छौं. कुनै पनि नयाँ जिनलाई थपगट गर्न सकिन्छ, हामीले एड गर्न सक्ने हैन. एड गर्न सक्ने प्रक्रियालाई नै हामीले जेनेटिक इन्जिनियरिङ भन्छौं हैन. रिप्लेस गर्न सक्ने, एड अथवा रिमुभ गर्न सक्ने, चाहिएको बेलामा एड गर्ने र नचाहिएको बेलामा पुरानो जिनलाई डिस्प्लेस गर्न सक्ने, एड अथवा रिमुभ गर्न सक्छौं भनेपछि जिनको युटिलाइज गर्ने प्रक्रिया हो. जिनको युटिलाइज गर्ने यानी कि जिनलाई लिएर हामीले कल्चर गर्न सक्ने प्रक्रियालाई जेनेटिक इन्जिनियरिङ भनिन्छ. जेनेटिक म्यानिपुलेसन पनि भनिन्छ यसलाई. जेनेटिक म्यानिपुलेसन भने के हो त? सामान्य भाषामा युटिलाइजेसन अफ जिन हो. युटिलाइजेसन अफ जिन, जिनलाई युज गर्ने तरिका हो यो जेनेटिक कल्चर. यसको अर्को नाम के हो थाहा छ? जेनेटिक इन्जिनियरिङको अर्को नाम के हो? अहिले नयाँ नाम आछ. यसको अर्को नाम हो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. यसको अर्को नाम के हो? यसको मोस्ट कमन अर्को नाम के हो? रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. लेख त इट इज अल्सो नोन एज रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. लेख त जसमा न्यू डिएनए को फर्मेसन हुन्छ. त्यो न्यू डिएनए लाई हामीले रिकम्बिनेन्ट डिएनए भन्छौं. त्यो डिएनए लाई युज गर्न सकिन्छ पछि प्रोसेसमा. फर्दर इट क्यान बी युटिलाइज्ड. लेख त रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. जेनेटिक इन्जिनियरिङ को अर्को नाम हो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. नयाँ नाम हो यो. यो दुईटा नाम मध्ये कुन नाम फेमस छ बाहिर मार्केटमा? दुईटा मध्ये जेनेटिक इन्जिनियरिङ फेमस छ कि रिकम्बिनेन्ट डिएनए फेमस छ मार्केटमा पब्लिकली? डिएनए रिकम्बिनेन्ट हैन, जेनेटिक इन्जिनियरिङ फेमस छ. बाहिर पब्लिकले सुनेको नाम जेनेटिक इन्जिनियरिङ हो भने साइन्स स्टुडेन्ट, प्योर साइन्सका स्टुडेन्ट, प्योर साइन्समा लागेका मान्छेहरू मेडिकल फिल्डमा सुनेको नाम चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी हो. टेक्नोलोजी जेनेटिक इन्जिनियरिङ इज कमनली नोन एज भनेर आयो भने केमा टिक्लाउने? रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. अब आयो यो जेनेटिक इन्जिनियरिङ गर्नको लागि पनि जिन्सहरु चाहियो. त्यो जिन्सहरु लिएर हामीले ल्याबमा कल्चर गर्न सक्छौं. त्यो कल्चर गर्नको लागि पहिलो पटक साइन्टिस्टहरुले जिन्स चाहिँ कुन चाहिँ अर्गानिजमको लिएर कल्चर गरे त ल्याबमा भन्दाखेरि ब्याक्टेरियाको जिनलाई लिए. कसको जिनलाई लिएर कल्चर गरियो? ब्याक्टेरिया. भनेपछि अमेरिकामा गरिएको यो जेनेटिक इन्जिनियरिङको आविष्कार पहिलो पटक कुन कन्ट्रीमा भएको? अमेरिकामा. अमेरिकन साइन्टिस्टहरुले जेनेटिक इन्जिनियरिङको लागि ब्याक्टेरियाको जिनलाई लिएर ल्याबमा कल्चर गरे, टेस्ट गरे. त्यो ब्याक्टेरियाको नाम हो इकोलाई. त्यो ब्याक्टेरियाको नाम हो इकोलाई ब्याक्टेरियाको जिनलाई युज गरियो. एन्ड दैट इकोलाई ब्याक्टेरिया बिकेम सक्सेसफुल ब्याक्टेरिया फर जेनेटिक प्रोसेस इन द वर्ल्ड. जेनेटिक प्रोसेस इन द वर्ल्ड हैन. दैट्स व्हाई क्वेशनको रूपमा आइरहन्छ द मोस्ट कमनली युज ब्याक्टेरिया इन जेनेटिक इन्जिनियरिङ इज भनेर आउँछ. लेख त द मोस्ट कमनली used bacteria in genetic engineering is भनेर क्वेशन एक्जाममा बेला बेलामा सोधिरहेछ. एकदम कमन क्वेशन हो यो, पास्ट क्वेशन हो, एक्जाममा सोधिरहन्छ.
द मोस्ट कमनली युज ब्याक्टेरिया इन जेनेटिक इन्जिनियरिङ इज भनेर आयो भने केबाट निक्लाउने त कोलाई इकोलाई हैन इकोलाई दिस इज द मोस्ट सक्सेसफुल ब्याक्टेरिया हु जिन्स वर टेकन फर कल्चर इन ल्याब सो जेनेटिक इन्जिनियरिङ जेनेटिक कल्चरको लागि युज गरिएको ब्याक्टेरियाको नाम के हो जसको युटिलाइज गरियो भन्दाखेरि इकोलाई कुन ब्याक्टेरियाको जिनलाई युज गरियो कमनली इकोलाई दिस इज द सोर्स ब्याक्टेरिया फर जेनेटिक इन्जिनियरिङ दिस इज द सोर्स ब्याक्टेरिया फर जेनेटिक इन्जिनियरिङ हैन द्याट्स वाइ इकोलाई ब्याक्टेरिया अब जेनेटिक कल्चर गर्नको फाइदाहरू धेरै छ कि जुन चाहिँ हामीले अहिले एप्लिकेसनमा पढ्छौँ हैन जेनेटिक कल्चर गर्नको फाइदा धेरै छ प्लान्ट टिस्यु कल्चर गर्नको फाइदा एउटै छ त्यो बनेको नयाँ प्लान्ट बनाउने हो जुनसुकै तरिकाबाट तर जेनेटिक कल्चरको फाइदा एउटा मात्र छैन धेरै छ हैन बाइ द युज अफ जिन बाइ द जेनेटिक कल्चर वी क्यान फर्म डिफरेन्ट युजफुल प्रोडक्ट लाइक एन्टिबायोटिक भ्याक्सिन्स हर्मोन्स एन्ड इन्जाइम्स नट ओन्ली द्याट एपार्ट फ्रम द्याट वी क्यान फर्म न्यू प्लान्ट एन्ड एनिमल नयाँ नयाँ प्लान्ट र एनिमल पनि बनाउन सकिन्छ हैन एग्रिकल्चर फिल्डमा पनि जेनेटिक इन्जिनियरिङ युज हुन्छ क्रप प्रोडक्सनको इम्प्रुभमेन्ट ल्याउन हैन त्यसैले यो एप्लिकेसनमा आउँछ त्यही भएर जेनेटिक कल्चर इज डन है त फाइदा त्यसको लागि अर्गानिजमको जिनलाई युज गरिन्छ द मोस्ट प्रिफर्ड अर्गानिजम फर जेनेटिक इन्जिनियरिङ इज भनेर आयो भने केमा टिक्लाउने कुन हो इकोलाई हैन अब जिनहरु त चाहियो जेनेटिक कल्चरको लागि जिनलाई युटिलाइज गर्ने प्रक्रिया हो हैन थपगड गर्ने प्रक्रिया हो चाहेको बेलामा एड गर्ने नचाहेको बेलामा रिमुभ गर्ने त्यसको लागि त अब दुईटा इन्जाइम पनि चाहिन्छ दुईटा इन्जाइमहरु पनि युज गरिएको छ यो प्रोसेसमा जेनेटिक कल्चरलाई अगाडि बढाउन जेनेटिक कल्चरलाई रन गराउने हो भने दुईटा इन्जाइमको पनि एक्सन महत्त्वपूर्ण हुन्छ यो प्रोसेसमा दुईटा इन्जाइम पनि युज गरिएको छ त्यो दुईटा इन्जाइमको नाम के हो भनेर एक्जाममा सोधिरहन्छ सुन्या होला तिमीहरुले के हो भन त The two common enzymes used in genetic engineering are भनेर क्वेशन आइरहेछ के होला यसको आन्सर The two common enzymes used in DNA polymerase and DNA genetic ligase engineering are के होला आन्सर ल भन एकदम भेरी इम्पोर्टेन्ट क्वेशन हो यो सोधिरहेछ ए मा लेख DNA रेस्ट्रिक्सन सुन्या छ restriction endonuclease B मा लेख DNA polymerase ligase DNA ligase एउटा लामो नाम छ एउटा छोटो नाम छ यो दुईटा मध्ये फेमस इन्जाइम मोस्ट कमनली युज हुने इन्जाइम कुन हो भनेर आयो भने केमा टिक्लाउने त बोथ ए एन्ड बी छैन भने अप्सनमा Which is the most common enzyme in genetic engineering among these two भनेर आयो भने केमा टिक्लाउने होला restriction Which is the most preferred enzyme among these two भने restriction पहिला एक्जाममा क्वेशन आएको थियो इन्जाइम युज्ड इन जेनेटिक इन्जिनियरिङ भनेर आएको थियो दुईटै थियो अप्सनमा तर बोथ ए एन्ड बी थिएन भनेपछि कुनमा चुज गर्ने होला बेस्ट भनेर रेस्ट्रिक्सन धेरै पटक सोधिसकेका छ एकदम कमन क्वेशन हो मोस्ट कमनली युज्ड इन्जाइम इन जेनेटिक इन्जिनियरिङ इज भनेर आइरहन्छ एक्जाममा केमा चुज गर्ने हामीले रेस्ट्रिक्सन इन्जाइम युज्ड इन जेनेटिक इन्जिनियरिङ भनेर आछ बोथ ए एन्ड बी छ भने बोथ ए एन्ड बी मा टिक्लाउने बोथ ए एन्ड बी छैन भने केमा चुज गर्ने प्राय एप्रोप्रिएट रेस्ट्रिक्सन होइन त अब दुईटा इन्जाइम त युज गरियो प्रोसेसमा दुईटाको काम त होला नि पक्कै पनि हैन दुईटाको काम के हो त भनेर सोध्यो भने के भन्ने रेस्ट्रिक्सनको काम के हो लाइगेसको काम के हो लाइगेसन भनेको जोड्नु क्लेज भनेको कट गर्नु नामको पछाडी क्लेज आछ भने कट हुन्छ जहिले पनि के हुन्छ कट द वर्ड लाइगेसन रिफर्स टु जोइन अफ टु सेगमेन्ट्स अर टु पीसेस हैन त रेस्ट्रिक्सनको काम काट्ने हो भने लाइगेसको काम जोड्ने हो केलाई काट्छ रेस्ट्रिक्सनले जेनेटिक प्रोसेसमा डीएनए अथवा क्रोमोजोमलाई काट्ने इन्जाइम कुन हो भनेर आयो भने केमा टिक्लाउने अर्गानिजमको डीएनए अथवा क्रोमोजोमलाई कट गर्ने इन्जाइमलाई रेस्ट्रिक्सन भनिन्छ भने कट गरेको डीएनए अथवा क्रोमोजोमल सेगमेन्टहरुलाई फेरि जोडिदिने इन्जाइमलाई के भनिन्छ त लाइगेस त्यही भएर लाइगेसनको मिनिङ के हो जोड्नु द वर्ड लाइगेस भन्ने नाम किन आयो यसले लाइगेसन गर्छ लाइगेसनको काम हो जोइन कुनै दुईटा चीजहरु जोड्ने दुईटा सेगमेन्ट अफ डीएनए हैन त अब डीएनए काट्ने इन्जाइम कुन हो भने कट गर्ने काम कसले गर्दो रहेछ त काट्ने इन्जाइम रेस्ट्रिक्सन जोड्ने इन्जाइम लाइगेस त्यही भएर नामको पछाडी क्लेज आछ भने कट हुन्छ क्लेज आछ भने के हुन्छ कट जसरी डीएनए अथवा क्रोमोजोमलाई काट्ने इन्जाइम रेस्ट्रिक्सन हो कट गरेको डीएनए अथवा क्रोमोजोमल सेगमेन्टलाई फेरि जोडिदिने इन्जाइम कुन हो जेनेटिक प्रोसेसमा लाइगेस लेख त
restriction is used to cut लेख त restriction is used to cut लेख त restriction को काम हो cut the dsDNA into two segments दुईटा segments मा divide गर्ने एउटा DNA लाई कट गरेर दुईटा pieces of DNA अथवा दुईटा segment of DNA मा convert गर्न restriction चाहिन्छ भने यो दुईटा कट segment लाई फेरि जोडिदिने इन्जाइम कुन हो भने restriction जस्ट अपोजिट काम गर्छन् दुईटैले हैन एउटाले गरेका कामलाई अर्कोले इन्हिबिट गरिदिन्छ यहाँ यसले काट्ने अर्कोले जोड्ने भनेपछि join the two segments of DNA is done by which enzyme ligase अनि क्लिएज को मिनिङ के हुन्छ कट क्लिएज मीन्स कट हुन्छ नामको पछाडी एएससी आयो भने त इन्जाइम भइहाल्यो काट्ने जोड्ने किन काट्नु जरुरी छ जेनेटिक मटेरियल यानी कि डीएनए अथवा क्रोमोजोमलाई काट्नको कारण चाहिँ यसले जिन्सहरु बाहिर निकालेर हामीले ल्याबमा लिएर कल्चर गर्न सक्छौं जेनेटिक पाथवे देखाइदिन्छ के यसले कट गरेर के पाथवे देखाइदिन्छ जेनेटिक पाथ जिन्सहरु ल्याबमा लिएर कल्चर गर्न हामीले अर्गानिजमको जेनेटिक मटेरियल यानी कि डीएनए अथवा क्रोमोजोमलाई काट्नु पर्ने हुन्छ कट गरिसकेपछि पाथवे देखाइदियो पाथवे देखाइसकेपछि हामीले आर्टिफिशियली जिनलाई लिएर ल्याबमा कल्चर गर्न सक्छौं पुरानो जिनलाई रिप्लेस गराउने काम गर्न सकिन्छ जिनलाई इन्सर्ट गराउन सकिन्छ एउटा अर्गानिजमको जिनलाई अर्को अर्गानिजममा इन्सर्ट गराउन सकिन्छ एड गर्न सकिन्छ पुरानोलाई रिप्लेस गराउन सकिन्छ त्यही भएर कटिङ इज नेसेसरी अब कट गरेको सेगमेन्टलाई काम भइसकेपछि यतिकै छोड्ने कुरो भएन त्यसलाई फेरि के गरिदिनु पर्यो जोड्दिनु पर्यो टु obtain original structure यो ओरिजिनल स्ट्रक्चर दैट्स व्हाई ओपन क्लोज कट जोइन हैन अब यो दुईटा मध्ये रेस्ट्रिक्सन एकदम फेमस छ रेस्ट्रिक्सन को अरु चारवटा सिनोनिम पनि छ रेस्ट्रिक्सन इन्डोन्युक्लियस को चारवटा सिनोनिम पनि छ के होला चारवटा सिनोनिम फेमस नामहरु लेख त रेस्ट्रिक्सन इन्डोन्युक्लियस को चारवटा फेमस सिनोनिम पनि छ लेख त रेस्ट्रिक्सन इन्डोन्युक्लियस को चारवटा सिनोनिम पनि छ त्यो चारवटा सिनोनिमको नाम के हो लेख restriction endonuclease is also known as भनेर क्वेशन आइरहन्छ restriction endonuclease को चारवटा फेमस नाम छ त्यो फेमस नामको नाम के हो त भन त चारवटा फेमस नाम छ जुन एक्जाममा सुत्छ ए मा लेख मोलिक्युलर सीजर बी मा लेख बायोलोजिकल सीजर सीमा लेख केमिकल नाइफ्स त्यसपछि अर्को लेख 4 नम्बरमा माथि मैले मेटाएँ यहाँ मध्येमा कुनै नाम सुनेको थियो तिमीहरुले हैव यु हर्ड दिस नेम बिफोर नो सर नो कुनै नाम सुनेको थियो एउटा नो जेनेटिक स्काल्पेल यस सी जेनेटिक स्काल्पेल जेनेटिक मटेरियल लाई काट्ने भएको हुनाले स्काल्पेल भन्ने वर्ड आउनका कारण यसको यो पनि एउटा कट गर्ने इन्स्ट्रुमेन्ट जस्तै हो हैन काट्ने काम गर्छ स्काल्पेलको मिनिङ पनि कट्ने हो है त जेनेटिक मटेरियल लाई काट्छ डीएनए अथवा क्रोमोजोम त्यही भएर जेनेटिक स्काल्पेल मोलिकुलर सिजर किन भनियो डीएनए लाई मोलिकुल पनि भनिन्छ डीएनए लाई काट्छ त्यही भएर मोलिकुलर सिजर भयो कैंची इन्जाइम हो के हो जेनेटिक इन्जिनियरिङमा सिजर इन्जाइम हो यो हैन बायोलोजिकल सिजर पनि भनिन्छ किनकि यसले यसको काम नेचुरली काट्ने हो त्यही भएर यसलाई बायोलोजिकल सिजर भनिन्छ chemical knives it work as knife to cut DNA or genetic material so it is called cutting enzyme ठीक छ यस सर ल कतिवटा नाम बता आज कतिवटा नाम बा कतिवटा नाम छ रेस्ट्रिक्सन को 4 नेम्स के रहेछ 4 नेम molecular seizure, biological seizure, chemical knife, genetic scalpel. ल यो नामहरु भोलि म तिमीहरुलाई सोध्छु आजलाई टाइम सक्यो
today we end in this. Tomorrow we'll continue class meet. ठिक छ? Okay, sir. ल ल, have a good day. See you Sunday. Yes, tomorrow is holiday. Tomorrow is holiday है त? Yes, sir. Yes, sir. ल, thank you. Thank you, sir.